नगर सभासदज्यूहरू नेपाली जनताको लोकतन्त्र, गणतन्त्र, समानता र विकासको चाहना अनुरूप पटक पटक भएका विभिन्न आन्दोलनका कारण लोकतान्त्रिक मूल्य एवं मान्यतालाई आत्मसात गर्दै राज्य प्रणालीको क्रमशः रूपान्तरण हुँदै आएको छ। राज्य प्रणालीको रूपान्तरणसँगै एकात्म केन्द्रित ढाँचाको स्वरूप आमूल परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका क्रममा जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नुका साथै बेपत्ता तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै क्रममा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। कालिका नगरपालिकाका आदरणीय नगरवासी, आमा बुबा दाजुभाइ, दिदीबहिनी लगायत समस्त शुभेच्छुकहरूको आशीर्वाद, विश्वास, भरोसा, माया, हौसला एवं रचनात्मक सहयोगका कारण कालिका नगरपालिकाको समृद्ध कालिका सुखी कालिकावासी भन्ने नाराका साथ नगरपालिकाको समग्र विकास, सुशासन र समृद्धिको यात्रा अपेक्षाकृत रूपमा अगाडि बढेको छ। नेपाल सुखी नेपालीको राष्ट्रिय दीर्घकालीन सोच र बागमती प्रदेश सरकारको सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख समृद्ध प्रदेशको दीर्घकालीन सोचसँग तादात्म्यता गर्दै नगरको समष्टिगत विकासका लागि आर्थिक, भौतिक, सामाजिक र सांस्कृतिक क्षेत्रको उच्च विकास सहित वातावरण मैत्री, समावेशी, न्यायपूर्ण र सुशासन नगरपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्य प्राप्ति गर्न आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा लक्षित रहनेछ। समृद्ध कालिका निर्माणको लागि छुवाछुत र सबै खाले जातीय विभेदको अन्त्य गरी धार्मिक रूपले सहिष्णु तथा आर्थिक, सामाजिक र शैक्षिक रूपले समुन्नत समाजको निर्माण गर्न नेपालको संविधान र अन्य प्रचलित कानुनको भावनालाई यसै नगरपालिकाले आफ्नो मूल नीति सम्झेको छ। गत वर्षहरूमा छोटो अनुभव तथा पर्याप्त तयारी बिना नीति तथा कार्यक्रम ल्याई अगाडि बढेको जनसेवाको यो अविरल यात्रामा आज मेरो कार्यकालको दोस्रो नीति तथा कार्यक्रम 2 वर्षभन्दा बढीको अनुभव, यहाँहरूको सुझाव तथा प्रतिक्रिया समेत तेस्रो कार्यकाल पर्याप्त बिना तथा कार्यक्रम ल्याई अगाडि बढेको जनसेवाको यो अविरल यात्रामा आज मेरो कार्यकालको तेस्रो नीति तथा कार्यक्रम 2 वर्षभन्दा बढीको अनुभव, यहाँहरूको सुझाव तथा प्रतिक्रिया समेतका आधारमा आगामी आर्थिक वर्ष 2081-82 को लागि नीति तथा कार्यक्रम यस सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। जनताका असीमित अपेक्षा, कठिन पहाडी भूबनोट, बहुजातीय, बहुभाषिक एवं बहुसांस्कृतिक सामाजिक बनोट, नगरको न्यून आन्तरिक आम्दानी तथा देशव्यापी रूपमा देखिएको आर्थिक सङ्कट, रोजगारी र आय आर्जनमा आएको सुस्तता तथा समग्र आर्थिक गतिविधिको सङ्कुचन समेतलाई मध्यनजर गर्दा यो आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गर्न त्यति सहज भइरहेको थिएन। तथापि हामी सिङ्गो नगरपालिका र नगर सभा हातमा हात राख्दै एकताबद्ध हुँदै सामूहिक प्रयत्न गर्यौं भने कालिकाको विकास र समृद्धि हाम्रै पालामा सम्भव बनाउन सकिन्छ भन्ने विश्वास र अठोटका साथ नगरपालिकाले गत आर्थिक वर्ष तथा चालु आर्थिक वर्षको अनुभव र यस नगरपालिकामा रहनुभएका संस्थापक जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, विभिन्न तह र तबकाका महानुभावहरू, बुद्धिजीवीको मार्गदर्शन, सल्लाह र सुझावलाई समेटेर आगामी आर्थिक वर्ष 2081-82 मा देहाय बमोजिमका नीति तथा कार्यक्रम अख्तियार गर्ने ब्यौरा प्रस्तुत गर्दछु। नगरसभा सचिवहरू, सेवा प्रवाह तथा सुशासन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरिएको नेपालको संविधान स्थानीय तहलाई जनताको नजिकको सरकारको रूपमा अधिकार र जिम्मेवारी दिएको छ। नगरवासीको आशातीत अपेक्षाहरूलाई पूरा गर्न, नगरवासीको कुरा सुन्ने, भावना बुझ्ने, विश्वास र भरोसा गर्न सक्ने
वातावरणको विकास गर्दै नगरवासीको मन जित्ने गरी कालिका नगरपालिकाको सेवा सुधार र विस्तार गरिनेछ। नगरपालिका र वडा कार्यालयहरूबाट प्रदान गरिने सिफारिस प्रमाणीकरण व्यवसाय कर दर्ता लगायतका सेवाहरूलाई न्यूनतम सेवा प्रवाह मापदण्डका आधारमा एकरूपता साथ स्पष्ट कायम गर्दै क्रमशः सूचना प्रविधि मार्फत प्रदान गरिनेछ। नगरपालिकाको सूचना तथा सेवालाई सहज रूपमा प्रभाव हुने व्यवस्था मिलाइनेछ। वडा नम्बर 9, 10 र 11 मा उपभोक्ता समितिसँग सम्झौता, व्यवसाय दर्ता, अपाङ्गता परिचय पत्र वितरण, सामाजिक सुरक्षा भत्ता वितरणलाई घुम्ती शिविर मार्फत नगरवासीको घर दैलोमा सेवा प्रवाहको निरन्तरता दिइनेछ। जनगुनासो सङ्कलन तथा सुनाइको कार्यलाई सहज र प्रभावकारी बनाइनेछ। नागरिक सहायता कक्षबाट प्रदान गर्ने सेवा थप प्रभावकारी बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। भ्रष्टाचार जन्य क्रियाकलापको निगरानी तथा कारबाहीको लागि नागरिक समाज तथा समुदाय सङ्घ संस्थासँग हातेमालो गरिनेछ। नगरपालिकाबाट भएका सेवा प्रवाहलाई प्रभावकारी बनाउन चौमासिक रूपमा सार्वजनिक सुनाई गरिने कार्यको निरन्तरता दिइनेछ। नगरपालिकामा नगर प्रहरी बल गठन गरिएकोमा नगरपालिका भित्रको बजार क्षेत्र व्यवस्थापन, पार्किङ व्यवस्थापन, सार्वजनिक जग्गा, मठ मन्दिर, खोला नाला तथा घोल अतिक्रमण, नदीजन्य पदार्थको अवैध उत्खनन, चोरी निकासी, भवन नक्सा पास, फोहोर मैला व्यवस्थापन लगायत नगरपालिकाले नियमन तथा नियन्त्रण गर्नुपर्ने अन्य कार्यहरूमा नगर प्रहरी बलको नियमित परिचालन गरिनेछ। नगरपालिका अन्तर्गतका सम्पूर्ण विषयगत शाखामा कार्यरत कर्मचारीहरूलाई निजहरूको सम्पादन गर्ने कामको आधारमा आवश्यकता पहिचान गर्नुका अलावा पुनर्ताजगी तालिम तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि तथा विषयगत समितिका पदाधिकारीहरू, उपभोक्ता समिति पदाधिकारीहरू र अन्य साझेदार संस्थाका पदाधिकारीहरूलाई आवश्यक पहिचान गरी क्षमता अभिवृद्धि तथा पुनर्ताजगी तालिमहरू समेत सञ्चालन गरिनेछ। न्यायिक समितिका पदाधिकारीहरू, मेलमिलाप समितिका पदाधिकारीहरू र मेलमिलापकर्ताहरूको आवश्यकता पहिचान गरी गुणस्तरीय न्याय सम्पादन गर्न क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन ONM सर्वेक्षण गरी प्रत्येक शाखामा आवश्यकताको आधारमा कर्मचारी व्यवस्थापन गरी निजहरूले सम्पादन गर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारीको कार्य विवरण तोकी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन यसै वर्षमा कार्य थालिनेछ। वार्षिक खरिद योजना तयार गरी 1 वर्षको लागि आवश्यक पर्ने एकै प्रकारका खरिद सार्वजनिक खरिद ऐन तथा नियमावलीको परिधिभित्र रही बोलपत्र विद्युतीय माध्यमको प्रयोग गरी टेन्डर निष्कासन गरिँदै आएकोमा यसलाई अझ परिष्कृत गर्दै लगिनेछ। हालै नियुक्ति भएका नगर प्रहरीहरूको क्षमता विकास गरी नगर प्रहरीलाई उपयुक्त सङ्गठन परिचालन गरी नगरवासीलाई प्रदान गरिने सेवामा जोड दिइनेछ। कालिका नगरपालिका जनप्रतिनिधि, कर्मचारी, विद्यालय, शिक्षक, सामाजिक सङ्घ संस्था, सहकारी संस्था, कृषक लगायत क्षेत्रहरू उत्कृष्ट कार्य गर्नेलाई पुरस्कृत गर्ने परिपाटीको विकास गर्न कार्यविधि तयार गरी कार्य थालनी गरिनेछ। कर्मचारीको उच्च मनोबलका साथ सेवा प्रवाहमा क्षमता अभिवृद्धि गर्न अन्य पालिकाले गरेका असल अभ्यास सिक्न अध्ययन, अवलोकन, भ्रमण कार्यक्रमको व्यवस्था मिलाइनेछ। शिक्षा, युवा तथा खेलकुद, आधुनिक विधि र प्रविधिको प्रयोग गरी विद्यार्थीहरूलाई माध्यमिक तह पुरा गर्ने दर वृद्धि गर्ने रणनीति अपनाई शिक्षामा सबैको पहुँच सुनिश्चित गरी दक्ष तथा क्षमता सक्षम जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। वार्षिक योजना अनुसार नगर शिक्षा योजना निर्माण गरी शैक्षिक सुधार र विस्तार गरिनेछ। विद्यालयमा विद्यार्थी नियमित गर्न, विद्यालय छाड्ने दर घटाउन दिवा खाजा कार्यक्रमलाई स्थानीय रैथाने उत्पादनसँग आबद्ध गरी थप व्यवस्थित गरिनेछ। आर्थिक तथा सामाजिक रूपले पछाडि परेका बालबालिकालाई विद्यालय ल्याउन, टिकाउन, बिकाउन र सिकाउन मेयर केयर कार्यक्रम, छात्रवृत्ति, शैक्षिक सामग्री, पोसाक सञ्चालन गरिनेछ। निःशुल्क पाठ्यपुस्तक वितरण,
छात्रवृत्तिको व्यवस्था, सेनिटरी प्याड वितरण जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्यूनतम गुणस्तरको मापदण्ड निर्धारण गरी सबै विद्यालयका प्रारम्भिक बाल विकास कक्षाहरूको पूर्वाधार विकास तथा शैक्षिक सामग्रीको उपलब्धता सुनिश्चित गरिनेछ। शिक्षकको पेशागत क्षमता विकास गर्न विषयगत र प्रविधि प्रयोग सम्बन्धी तालिम सञ्चालन गरिनेछ। विद्यालयमा रहेको विषयगत शिक्षक दरबन्दी अभाव तथा लामो बिदा बस्दा शिक्षक आपूर्ति गर्न गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षण गर्न सक्ने नगर स्वयंसेवक शिक्षक परिचालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी संस्था, भौगोलिक अवस्था, स्थानीय आवश्यकता र नगर स्तरीय परीक्षाको नतिजा विश्लेषण आधारमा विद्यालयहरूको मूल्याङ्कन गरी शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यलाई अगाडि बढाइनेछ। दुर्गम वडाका सीमान्तकृत समुदायका बालबालिकालाई छात्रावासको प्रबन्ध गरिनेछ। नगर क्षेत्रका कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई नगरभित्रकै छात्रावास तथा विद्यालयहरूमा निःशुल्क पठन पाठनको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूलाई नियमित पठन पाठनका अतिरिक्त अन्य सृजनात्मक क्रियाकलाप संलग्न गराउन, अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन अतिरिक्त क्रियाकलापमा सञ्चालन, शैक्षिक प्रदर्शनी, शैक्षिक मेला, शुक्रबारीय सिपशाला सञ्चालन गरिनेछ। प्रत्येक शुक्रबार विद्यालयमा अतिरिक्त क्रियाकलाप र परियोजना कार्य सञ्चालन गरी शुक्रबारलाई विद्यालय किताबविहीन दिन, बुक फ्री डे को रूपमा व्यवस्थित गरिने। स्थानीय प्राविधिकहरूसँग समन्वय गर्दै माध्यमिक तहका विद्यार्थीहरूलाई सिपशाला सञ्चालन गरी सामान्य मर्मतका काम सिकाइनेछ। वार्षिक शैक्षिक क्यालेन्डर अनुसार नगर स्तरीय खेलकुद, शैक्षिक प्रदर्शनी, प्रतियोगिता र अन्य अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। यसको लागि विद्यालयहरूलाई नगद तथा वस्तुगत सहयोग उपलब्ध गराइनेछ। विद्यालयको शैक्षिक सिकाइ क्रियाकलाप प्रविधि मैत्री बनाउन सूचना प्रविधि सामग्रीको व्यवस्था गरिनेछ। कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम मेरो प्यारो कालिकाको पाठ्यक्रम प्रकाशन, वितरण र पठन पाठनलाई निरन्तरता दिइनेछ। विद्यालयहरूको भौतिक संरचना र शिक्षण सिकाइ अवस्थाको निरन्तरता मूल्याङ्कन गर्दै आवश्यकताको आधारमा भौतिक संरचना, अपाङ्ग मैत्री, छात्रा मैत्री र प्रविधि मैत्री तवरले निर्माण, मर्मत, सम्मार तथा सेवा सुविधा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, कर्मचारी एवं अभिभावक सङ्घका पदाधिकारीको लागि क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत तथा निजी विद्यालयहरूको प्रभावकारी नियमन गरिनेछ। संस्थागत विद्यालयहरूले प्रत्येक कक्षामा कम्तीमा 10% गरिब तथा विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने अनिवार्य व्यवस्था गरिनेछ। कालिका नगरपालिकाभित्र स्थायी बसोबास गर्ने सामुदायिक विद्यालयमा अध्ययन गरी प्राविधिक शिक्षा अध्ययन गर्ने छात्रालाई प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। समायोजनबाट खाली हुने विद्यालयका भौतिक संरचनालाई प्राविधिक शिक्षालयको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता नाराका साथ स्वास्थ्य शैक्षिक प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न न्यूनतम गुणस्तरको मापदण्ड निर्धारण गरिनेछ। वार्षिक नतिजा तथा सिकाइ उपलब्धि स्तरमा का आधारमा विद्यालय शिक्षक तथा उत्कृष्ट विद्यार्थीलाई सम्मान तथा पुरस्कार गरिनेछ। विद्यालयको व्यवस्थापकीय सुधार तथा सिकाइ उपलब्धि बढाउन मापन योग्य कार्य सम्पादन सूचक निर्माण गरी प्रधानाध्यापकसँग कार्य सम्पादन करार सम्झौता गरिनेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद राष्ट्रिय नाराका साथ नगर क्षेत्रभित्र खेलकुद पूर्वाधार निर्माण र खेलकुद क्रियाकलाप तथा प्रतियोगिता आयोजना गरी खेलकुदको विकास प्रवर्धन गरिनेछ। नगर खेलकुद विकास समिति गठन गरी एक द्वार प्रणाली मार्फत खेलकुद क्षेत्रको व्यवस्थापन गरिनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, मेयर कप प्रतियोगिता एवं नगर स्तरीय विभिन्न खेलकुद कार्यक्रमहरूको निरन्तरता दिइनेछ। खेलप्रति आकर्षित र
आकर्षित गर्न र टिकाइराख्न प्रतिभावान खेलाडी पहिचान, क्षमता विकास तथा प्रोत्साहन गरिनेछ। मापदण्डको आधारमा जिल्ला, प्रदेश र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने र पदक प्राप्त गर्ने खेलाडीलाई नगद पुरस्कार तथा सम्मान गरिनेछ। क्रमशः 1 खेल मैदान र खुल्ला व्यायामशाला बनाउने नीति लिइनेछ। योग, ध्यान, मनोरञ्जनात्मक परम्परा तथा संस्कृतिजन्य खेलकुदको प्रवर्धन गरिनेछ। शिक्षा, युवा तथा खेलकुदसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दा सरकारी, गैर सरकारी, निजी संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। युवाहरूमा सकारात्मक सोच, सृजनशीलता र नेतृत्व क्षमता विकास गराइनेछ। परिवार र समाजप्रति जिम्मेवार बनाउन सकारात्मक सोच सम्बन्धी अभिमुखीकरण गरिनेछ। विकास निर्माण, वातावरण संरक्षण, सामाजिक सचेतनामा युवाहरूको सहभागिता बढाउन युवा स्वयंसेवा अभियान सञ्चालन गरिनेछ। नेपाल प्रहरी र गैर सरकारी संस्थाहरूको सहकार्यमा लागु औषध दुर्व्यसनी नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक अनुसन्धानात्मक कार्यलाई प्रोत्साहन गरिनेछ। नगरमा 1 आधुनिक पुस्तकालयको स्थापना गरिनेछ। प्रत्येक वडा कार्यालयमा समेत विस्तार गर्दै लैजाने नीति लिइनेछ। सभासदज्यूहरू, अब स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा कालिका नगरपालिका अन्तर्गत रहेका सबै वडाका स्वास्थ्य संस्था तथा नागरिक आरोग्य सेवा केन्द्रको सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउँदै कालिका नगर अस्पताललाई विशेषज्ञ सेवा विस्तार र सुदृढ गर्दै लगिनेछ। बहुक्षेत्रीय पोषण योजना, तेस्रो सुरक्षित प्रसुति सेवा, बालिकाको नियमित खोप पोषण, कोभिड विरुद्धको खोप सेवा, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम, नगर प्रमुख विपन्न स्वास्थ्य बिमा लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिनेछ। 80 वर्षमाथिका ज्येष्ठ नागरिक र पूर्ण अशक्त, रातो कार्ड, अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोमै गई उपचार गर्ने, सुत्केरी भएका महिलाहरूलाई घर घरमा भेट गरी आमा तथा नवजात शिशुको स्वास्थ्य परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्य बिमा दर्ता, सहयोगी तथा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राखी समसामयिक ज्ञान तथा सिप सिकाउन विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कालिका नगरपालिकालाई आगामी 3 वर्षभित्र पोषण मैत्री पालिका घोषणा गर्ने गरी कार्य अघि बढाइनेछ। पूर्ण खोपयुक्त कालिका नगरपालिकालाई दिगोपन दिइने र सबै बालबालिकाले पूर्ण खोप पाएको सुनिश्चित गरिनेछ। कालिका नगर अस्पतालको विस्तार गरी नगर अस्पतालको भवन निर्माण कार्य सङ्घीय सरकारको समन्वयमा अगाडि बढाउन पहल गरिनेछ। विपन्न घर परिवारलाई नगर प्रमुख स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराउन नगर प्रमुख विपन्न स्वास्थ्य बिमा कोष स्थापना गरी कार्यान्वयन गरिनेछ। स्वास्थ्य संस्थाको भौतिक सुधार गरी सेवा प्रवाह बनाइनेछ। निःशुल्क वितरण हुने औषधि तथा अन्य सामग्रीको आपूर्तिलाई सहज बनाइनेछ। HIV, एड्स, MDR, TB, विषादी न्यूनीकरण, मनोसामाजिक समस्या स्वास्थ्य शिविर सञ्चालन जस्ता क्षेत्रहरूमा सङ्घ संस्थाहरूसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। आँखा जाँच सेवालाई स्थानीय रूपमा सञ्चालन गर्न आँखा सेवा केन्द्रको प्रभावकारी व्यवस्थापन अगाडि बढाइनेछ। महिला तथा बालबालिका तथा समाज कल्याण सङ्घीय सरकारले जारी गरेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीतिलाई स्थानीयकरण गरी लैङ्गिक उत्तरदायी बजेट तर्जुमामा सहयोगका लागि लैससास GSI र लैङ्गिक उत्तरदायी बजेट GRB परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकालाई विक्रम सम्वत 2083 सम्म बालमैत्री नगर घोषणा गर्ने अभियानका लागि निर्धारित सूचक पूरा गर्न सहयोग हुने विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विवाह विरुद्धको कार्यक्रम, बाल श्रम विरुद्धको कार्यक्रम तथा विभिन्न किसिमका हिंसाजन्य कार्यलाई निरुत्साहित पार्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ।
उपमेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत आमा बाबुविहीन भौगोलिक विकटतामा रहेका सीमान्तकृत तथा विपन्न बालबालिकाहरूलाई अध्यापनमा सहयोग लागि निःशुल्क शैक्षिक सामग्री वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण कार्यलाई निरन्तरता साथै अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचका लागि वडाहरूमा परिचय पत्र वितरण घुम्ती शिविर कार्यक्रम सञ्चालन गरिनेछ। मध्यम अपाङ्गता ग वर्गको अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरूलाई कार्यविधिमा उल्लेख भएअनुसारको भत्ता दिने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष सिपमूलक कार्यक्रम लागू गरिनेछ। एकल महिलाहरूको लागि विशेष तालिम र आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा सहज पहुँचका लागि परिचय पत्र वितरण, स्वास्थ्य परीक्षण, पौष्टिक आहार सहित विश्राम स्थल, धार्मिक भ्रमण, पुस्ता हस्तान्तरण बीच अनुभव आदान प्रदान तथा सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। महिला बालबालिका अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक सम्बन्धी दिवसीय कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, विपन्न असहाय, दलित, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायका महिलाहरूलाई टेवा सहित सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि व्यवस्थापन, पुनर्स्थापना एवं मूल प्रभावीकरणका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नीति लिइनेछ। नगर वडा स्तरमा नेतृत्व विकास तालिम, सचेतनामूलक कार्यक्रम, क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारणका लागि हिंसाजन्य दुर्व्यवहार जोखिममा परेका महिलाहरूलाई तत्काल उद्धार गर्न लैङ्गिक निवारण कोष तथा बालबालिकाहरूका लागि बाल संरक्षण कोष परिचालन गरिनेछ। किशोर किशोरीहरूका लागि लोकसेवा तयारी कक्षा सम्बन्धी कार्यक्रम तर्जुमा गरी सञ्चालन गरिनेछ। सभा सचिवहरू अब कृषि तथा पशुपन्छीतर्फ आर्थिक समृद्ध आधार कृषि तथा पशुपालन क्षेत्र विस्तारको नीति लिई खाद्यान्न तथा फलफुल तथा दुग्धजन्य मासु उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाइनेछ। आधुनिक कृषि प्रविधि तथा उपकरणको प्रयोग गरी निर्वाहमुखी खेती अन्त्य गर्दै व्यावसायीकरण गरिनेछ। कृषि क्षेत्रलाई आर्थिक विकासको प्रमुख सम्भागको रूपमा लिई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई मल बिउ वितरणमा अनुदान, प्राविधिक सहयोग र साना तथा मझौला सिँचाइ आयोजना सञ्चालन गर्ने नीति लिइनेछ। कृषि क्षेत्रको आधुनिकीकरण, नियन्त्रण, यान्त्रिक उपकरण खरिदमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक रूपमा कृषि उत्पादन गरी रोजगारी तथा स्वरोजगार सिर्जना गर्ने र सामूहिक खेती गर्ने किसान समूहलाई विशेष अनुदान दिइनेछ। कृषि तथा पशुपालन कार्यलाई उद्यमशीलताको रूपमा स्थापना गर्ने तथा नयाँ प्रविधिको लागि तालिम, गोष्ठी, भ्रमण जस्ता कार्यक्रम सञ्चालन गर्नुका साथै व्यावसायिक फर्महरूमा यान्त्रिकीकरण गर्न अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक तरकारी तथा फलफुल उत्पादनमा थप प्रभावकारी बनाउन प्राविधिक सहयोग, गुणस्तरीय बिउ बिजन बिरुवा भण्डारण तथा बजारीकरणमा आवश्यक सहयोगको व्यवस्था मिलाइनुका साथै उन्नत बिउ बेर्नाको स्रोत केन्द्र स्थापना गरी सञ्चालन गर्न समूह सहकारीलाई प्रोत्साहित गरिनेछ। खेतीयोग्य जमिनको उत्पादन र उत्पादकत्व वृद्धिका लागि मलबिउको अभाव हुन दिइने छैन। कृषि क्षेत्रमा बढ्दो रासायनिक विषादी तथा रासायनिक मलको प्रयोगले मानव स्वास्थ्यमा लगायत वातावरण समेतमा असर पुग्ने भएकोले त्यसको प्रयोगलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै विषादीका विकल्पहरूको रूपमा प्राङ्गारिक मल र जैविक विषादी मलको प्रयोगलाई प्राथमिकता दिइनेछ। कालिका नगरपालिकालाई फुलमा आत्मनिर्भर बनाउन पुष्प व्यवसाय प्रवर्धनको लागि पुष्प खेती गर्ने कृषक सहकारी संस्था, कृषि फर्म, टोल विकास संस्थाहरूसँग सहकार्य गरिनेछ। बाली संरक्षण र उत्पादन उपरान्त क्षति न्यूनीकरणका लागि कृषकहरूलाई विभिन्न प्रविधि र सिप विकास तालिम योजना गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका पकेट क्षेत्र तरकारी, मौरी पालन, केरा, च्याउ
सञ्चालनका लागि तोकिएको मापदण्ड र कार्यविधि बमोजिम कार्यान्वयन गरिनेछ। नगरपालिकालाई फलफुल उत्पादनमा आत्मनिर्भर बनाउन विभिन्न फलफुल जस्तै केरा, कागती, ड्र्यागन फल, मेवा आदिको प्रवर्धनमा विशेष जोड दिइनेछ। तेलन बाली प्रवर्धन कार्यक्रमलाई अन्तर्गत सूर्यमुखी फुल खेतीलाई विशेष प्राथमिकता दिइनेछ। रैथाने बाली उत्पादनका सम्भावित क्षेत्रहरूमा कोदो, फापर, अदुवा, हलेदो, पिँडालु आदिको बिउ उपयोगमा अनुदान दिइनेछ। कालिका नगरपालिकाका किसानहरूको विस्तृत विवरणसहित उचित वर्गीकरण गरी कृषक परिचय पत्र प्रदान गर्ने उद्देश्य राखी किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्र उत्पादन भएका बालीको तथ्याङ्क सङ्कलन गर्नका लागि धान, मकै, गहुँ, तोरी, आलु आदि बालीको क्रप कटिङ सर्वे गरिनेछ। पशुपन्छीका विभिन्न रोगहरूको निदान, उपचार तथा रोकथाम गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई आवश्यक पर्ने खोप तथा भ्याक्सिन औषधिको उपकरणको व्यवस्था मिलाइनेछ। पशुमा नस्ल सुधार गरी उत्पादकता वृद्धि गर्नको लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी उन्नत नस्लका पशुहरूको सङ्ख्या वृद्धिमा जोड दिइनेछ। दुग्ध उत्पादक कृषकहरूलाई प्रोत्साहन स्वरूप दुग्ध उत्पादक सहकारी संस्था मार्फत दुग्ध उत्पादनमा दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्पादन लागत कम गर्नको लागि घाँसमा आधारित पशुपालनतर्फ कृषकहरूलाई आकर्षण गर्न घाँसको बिउ तथा बिरुवा निःशुल्क वितरण गरिनेछ। साथै पशुपालन तालिम, घर दैलो पशु उपचार सेवा, पशु स्वास्थ्य शिविर जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधुनिक पशुपन्छी पालन तथा पशुपन्छीजन्य उत्पादनको लागि आवश्यक यन्त्र उपकरण अनुदान साथै गोठ निर्माण, खोर निर्माण, बायोफ्लस, माछा पोखरी निर्माण तथा सुधारको लागि अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक पशुपालक कृषक तथा दुध उत्पादक सहकारी संस्थाहरूलाई स्वच्छ दुध उत्पादक प्रशोधन, विविधीकरण तथा बजारीकरणमा प्रोत्साहनका साथै आवश्यक तालिमको प्रबन्ध मिलाइनेछ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै नगरभित्रका मासु पसल, डेयरीजन्य पसलको अनुगमन मूल्याङ्कन गरी आवश्यक अनुसार पृष्ठ पोषण तथा प्रोत्साहन गरिनेछ। नेपाल सरकारले प्राथमिकतामा राखेको जुनोटिक रोग रेबिज उन्मूलनका लागि रेबिज विरुद्धको खोप कार्यलाई प्रभावकारी बनाउँदै नगरभित्रका सामुदायिक कुकुर तथा बिरालोहरूको बन्ध्याकरण गरिनेछ। कालिकाको सान विषादी मुक्त खानपान भन्ने नाराका आफू पनि विषादी रहित खाने र अरूलाई पनि खुवाउन रासायनिक मलको खपत क्रमशः घटाउँदै प्राङ्गारिक मलको प्रयोग गरी खेती गर्न प्रोत्साहन गरिनेछ। अर्ग्यानिक खेती प्रवर्धन गर्न प्राङ्गारिक मल, झोल मल तथा र भर्मी कम्पोस्ट मल बनाई प्रयोग गर्ने किसानलाई अनुदान तथा प्राविधिक सहायता प्रदान गरिनेछ। कृषक तथा पशुपालन सहकारीसँग साझेदारी गरी प्राङ्गारिक मल तथा कीटनाशक उत्पादन गर्ने उद्योग स्थापना बिक्री वितरण गर्न सहकार्य गरिनेछ। बैंक, वित्तीय संस्था तथा सहकारीहरूलाई अनिवार्य कृषि ऋण प्रवाह गर्न समन्वय गरिनेछ। नगर क्षेत्रभित्रका कृषि तथा बचत ऋण सहकारी संस्थालाई 50% कृषि तथा उत्पादनमूलक उद्योगमा लगानी गर्नुपर्ने व्यवस्था गरिनेछ। कृषि क्षेत्र विस्तार र लागत साझेदारीको आधारमा साना तथा मझौला सतही तथा भूमिगत सिँचाइ प्रणाली विकास र विस्तार गरिनेछ। कृषि प्रयोजनका लागि खनिएका बोरिङ र सतही सिँचाइको मर्मत सम्भारमा आवश्यक सहयोग गरिनेछ। मापदण्डको आधारमा उत्कृष्ट किसान तथा पशुपालक छनौट गरी नगर कृषक सम्मान प्रदान गरिनेछ। पशुपन्छी रोगको रोकथाम नियन्त्रण गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई आवश्यक पर्ने खोप तथा औषधि उपकरणको व्यवस्था मिलाइनेछ। पशुमा उन्नत जातको नस्ल सुधार गरी उत्पादकता वृद्धि गर्न कृत्रिम गर्भाधान कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी
उन्नत नस्ल पशुहरूको सङ्ख्या वृद्धिमा जोड दिनेछ। उत्पादन लागत कम गर्नको लागि घाँसमा आधारित पशुपालनतर्फ कृषकहरूलाई आकर्षण गर्न घाँसको बिउ बिरुवाहरूमा अनुदान, पशुपालन तालिम, घर दैलो पशु उपचार सेवा, पशु स्वास्थ्य शिविर जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छी माछा पालन तथा दुग्ध माछा उत्पादनको लागि आवश्यक प्रविधि मैत्री यन्त्र उपकरण, गोठ खोर, बायोफ्लक्स, माछा पोखरी निर्माण तथा सुधारलाई अनुदान दिने नीति लिइनेछ। व्यावसायिक पशुपालक कृषक तथा दुध उत्पादक सहकारी संस्थालाई दुध उत्पादक प्रशोधन, विविधीकरण तथा बजारीकरणमा प्रोत्साहन गरिनेछ। दुग्ध उत्पादक कृषकहरूलाई प्रोत्साहन स्वरूप प्रति लिटर उत्पादनमा दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्पादित सामग्रीको बजारको व्यवस्था, उचित मूल्य निर्धारण, संरक्षण गर्न लगायतका कार्यलाई प्राथमिकता दिई उत्पादकता वृद्धिमा विशेष जोड दिइनेछ। हाट बजार स्थानीय उपज बिक्री गर्न प्रोत्साहन गरिनेछ। खाद्य सुरक्षा तथा खाने बानी। मिठो मसिनो खाऊँ, पोसिलो खाऊँ तर खाना नफालौँ। मिठो मसिनो खाऊँ, पोसिलो खाऊँ तर खाना नफालौँ भन्ने नाराका साथ नगरवासीलाई उत्पादन गर्न, पोसिलो खाना खाने, खानाको सम्मान तथा बचत गर्ने बानी तथा संस्कार विकास गराउने नीतिलाई निरन्तरता दिइनेछ। नगरवासीलाई जग्गा बाँझो नराखी घर घरमा करेसाबारी बनाउन, रैथाने बाली लगाउन र अन्यको मान राख्न, परिवार तथा समुदायमा खाना नफाल्ने संस्कार सिकाउन अनुरोध एवं प्रोत्साहित गरिनेछ। विवाह, व्रतबन्ध, भोज भतेर, वनभोज तथा पार्टी प्यालेसमा खाना फाल्नेलाई नियमन गर्न कार्यविधि बनाई लागू गरिनेछ। यसको लागि विद्यालय तथा टोल स्तरमा खाद्य सुरक्षा संस्कार बानी सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आयोजकलाई स्वागतद्वारमै खाना नफाल्न अनुरोध गरिएको तुल ब्यानर वा सूचना राख्न अनुरोध गरिनेछ। सार्वजनिक स्थलमा धूम्रपान, मद्यपान तथा गुटखा सेवन गर्न बन्देज लगाइनेछ। नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खाद्य तथा पेय पदार्थको बिक्री, वितरण तथा विज्ञापन गर्नेलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याइनेछ। उद्योग व्यवसाय, उद्यमशीलता विकास तथा रोजगार तथा आय आर्जन तर्फ सभासदज्यूहरू कालिका नगरपालिका क्षेत्रमा घोषणा गरिएको औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउन सङ्घ र प्रदेश सरकारसँग समन्वय र निजी क्षेत्रसँग सहजीकरण गरिनेछ। कालिका नगरपालिका क्षेत्रभित्रका उद्योग व्यवसायको सूचीकृत अभियानलाई निरन्तरता दिइनेछ। उत्पादन वृद्धि तथा प्रशोधनका लागि संस्था र पालिकाको सहकार्यमा अनुदान उपलब्ध गराइनेछ। स्थानीय स्रोत कच्चा पदार्थ, सिप र साधनको परिचालन गरी स्थानीय क्षेत्रीय विकासमा उद्यमशीलता क्षेत्रको प्रवर्धन गरिनेछ। आगामी वर्षमा 250 जना विपन्न र बेरोजगार व्यक्तिहरूलाई उद्यमी बनाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। सिप विकास प्राप्त गरी व्यवसाय सञ्चालन गरेका र पुँजीको अभावमा व्यवसाय सञ्चालन गर्न नसकेका व्यक्तिहरूलाई पुनर्ताजगी स्तर उन्नतिका साथै समूहगत रूपमा बिउ पुँजी उपलब्ध गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। समूहगत प्रविधि हस्तान्तरण कार्यक्रमलाई व्यवस्थित गरिनेछ। नगर क्षेत्रभित्र व्यावसायिक तथा प्रशोधित उद्योग स्थापना जोड दिइनेछ। नवीनतम प्रविधि एवं वातावरण मैत्री उत्पादन प्रक्रियालाई प्रयोग गरी उद्योग व्यवसाय दिगो, सक्षम र भरपर्दो क्षेत्रको रूपमा स्थापित गरिनेछ। स्थानीय स्तरमा उत्पादन सामग्रीको प्रचार प्रसार, बजारीकरणको लागि कोसेली घर निर्माण गरी कोसेली घर व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। स्वरोजगारीको अवसरमा सिर्जना गर्न, उद्योग व्यवसायमा सृजनशील युवा प्रतिभालाई आकर्षित गर्न, उद्यमशीलता विकास तथा कुशल उद्यम व्यवस्थापनका लागि क्षमता वृद्धि क्रियाकलापलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। सिन्ती खोला लगायत अन्य स्थानमा रहेका पानी घट्टको सबलीकरण गरिनेछ। नगरभित्रका व्यापारी व्यवसायीहरूको छाता संगठन कालिका उद्योग वाणिज्य सङ्घ गठन आवश्यक पहल गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत
रोजगारीको अवसर सिर्जना गरिनेछ। नगरपालिकाबाट विनियोजित बजेट कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आवश्यकता अनुसार संयोजन गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। सभा सचिवहरू अब सहकारी तथा सङ्घ संस्थातर्फ बचत तथा उद्यम लगानी गर्ने बानी बसाउन गाउँमा छरिएर रहेको पुँजी सङ्कलन परिचालन र वित्तीय साक्षरता बढाउन सहकारी संस्थाको दर्ता अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सहकारीलाई कृषि उद्यम तथा व्यवसाय गर्न किसानको साथीको रूपमा विकास गरिनेछ। सहकारी दर्ता अनुगमन र नियमन कार्यलाई बढी प्रभावकारी बनाइनेछ। सहकारी संस्थाको कारोबार प्रणालीलाई व्यवस्थित गर्न कोपोमिसलाई अनिवार्य गरिनेछ। हरेक सहकारीले आफ्ना विवरण कम्प्युटरमा अनिवार्य राख्ने व्यवस्था मिलाइनेछ। सहकारी बीच समन्वय र सहकार्यको वातावरण मिलाइनेछ। वित्तीय सुधार तथा आय आर्जनमा सहकारीको लगानी केन्द्रित रहन उद्यमशीलतामा जोड दिइनेछ। गैर सरकारी सङ्घ संस्थाहरूले नगरपालिका क्षेत्रमा कार्य गर्दा अनिवार्य सूचीकृत हुने व्यवस्था लागू गरिनेछ। गैर सरकारी संस्थाहरूले नगरपालिकामा पूर्वाधार निर्माण गर्दा नगरपालिकाको लागत साझेदारीमा गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र रहेका टोल विकास संस्थाहरूको क्षमता विकास गर्ने नीति लिइनेछ। टोल विकास संस्थाहरूलाई परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। मानव सेवा आश्रमसँगको सहकार्यलाई निरन्तरता दिई सडक मानवहरूलाई व्यवस्थित गरिनेछ। सभा सचिवहरू अब पूर्वाधार पर्यटन र संस्कृति विकासतर्फ सुन्दर सहर सुरक्षित पूर्वाधार र समुदायको दिगोपना कायम गर्ने गरी स्थानीय निर्माण सामग्रीको अधिकतम प्रयोग गरी भूकम्प प्रतिरोधी बाल मैत्री लैङ्गिक मैत्री वातावरण मैत्री आवास निर्माण तथा सहरी पूर्वाधार निर्माण गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्रका सडक संरचनाहरूको विकास बाटोको अधिकार क्षेत्रमा आधारित नेपाल रोड स्ट्यान्डर्ड 2070 रहेका प्रावधानहरूको आधारमा कालोपत्री वा स्तर उन्नति गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रमा रहेका सडक सञ्जाललाई अझ व्यवस्थित गर्नका लागि पक्की सडक विस्तार तथा पुराना सडकहरूको नियमित मर्मत सम्भार कार्यलाई उच्च प्राथमिकता दिइनेछ। विगत वर्षदेखि नै रहेका ऋण ठेक्का आयोजनाहरूको व्यवस्थापन गरिनेछ। समग्र नगर क्षेत्रभित्रको ढल निकासलाई व्यवस्थित गर्न नगर यातायात गुरु योजनामा आधारित भई सडक पूर्वाधार विकाससँगै ढल निकास सम्बन्धी पूर्वाधारहरूको समेत निर्माणमा प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। दिगो पूर्वाधार विकासका लागि मर्मत सम्भार कोषको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। सडक बत्तीलाई व्यवस्थित रूपले सञ्चालन गरिनेछ। यस नगरपालिकाबाट सञ्चालन गरिने योजनाहरू सञ्चालन तथा कार्यान्वयन पूर्व उपभोक्ता समितिहरूलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। आयोजनाहरूलाई थप प्रभावकारी र दिगो बनाउन कार्यक्रम तथा योजना रूपमा उपभोक्ताहरूको लागत सहभागिता अनिवार्य हुनुपर्ने नीति लिइनेछ। यस नगरपालिकाबाट सञ्चालित कार्यक्रम तथा योजनाहरूको गुणस्तर कायम तथा सफल कार्यान्वयन गराउन निरन्तर अनुगमन गरिनेछ। विनियोजित बजेटलाई सफल कार्यान्वयनको लागि आवश्यक पहल गरिनेछ। नगरबाट सञ्चालित योजनाहरूको गुणस्तर कायम राख्न दिगो पूर्वाधार निर्माणका लागि वडा तथा नगर स्तरीय अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। प्रत्येक ठुला योजनाको लागि कार्य शर्तसहित निरन्तर निगरानीको लागि प्राविधिक तोकिनेछ। आफ्नो गाउँ बस्ती निर्माणाधीन योजनाको रेखदेख गुणस्तर नियन्त्रणका लागि स्थानीय उपभोक्तालाई चासो र स्वामित्व लिन प्रोत्साहन गरिनेछ। नगरको विकास र समृद्धिमा कोसे ढुङ्गा हुन सक्ने सामाजिक लाभका दृष्टिले अब्बल वित्तीय रूपमा सम्भाव्य आर्थिक रूपमा सबल योजनाहरू समावेश गरी योजना बैंक तयार गरिनेछ। यस्तो योजनाहरूको विस्तृत योजनामा प्रतिवेदन तयार गरी लगानी योग्य अवस्था रेडी टु इन्भेस्ट
अवस्थामा राखी क्रमशः लगानी जुटाउने तथा बनाउने नीति लिइनेछ। बस्ती स्तरको योजना तर्जुमा बेलामा सङ्कलन भएका योजनाहरूलाई वडा परियोजना बैंकको रूपमा राखी क्रमशः लगानी गरिनेछ। आफ्नो ठाउँ आफ्नो रोजगार पर्यटन मार्फत जीवनमा स्तरमा सुधार भन्ने नाराका साथ सुधार गर्ने रणनीति लिई कालिका नगरपालिकालाई सुन्दर सुरक्षित रमणीय पर्यटक मैत्री आकर्षण पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। पर्यटनलाई आय आर्जन र रोजगारी तथा व्यापार व्यवसायसँग आबद्ध गरिनेछ। समग्र नगर क्षेत्रभित्र व्यवस्थित पर्यटन विकासका लागि पर्यटन पूर्वाधार विकास अन्तर्गत पर्यटन पार्क झरना एवं पर्यटकीय स्थलहरूको पहिचान गरी पूर्वाधारको विकास गर्ने नीति अवलम्बन गरिनेछ। धार्मिक पर्यटन क्षेत्रका सम्म पुग्न नक्साङ्कन पहुँच मार्ग सङ्केत चिन्ह र पर्यटक सूचना पार्टी राखी त्यस्ता स्थलसम्मको पहुँच सहज बनाइनेछ। पर्यटन सम्बन्धी जिल्ला स्तरीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा कालिकाको पर्यटन प्रवर्धनात्मक सामग्री राखी स्थानीय पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएका झरना गैरीबारी झरना चित्राम झरनाहरूको स्तर उन्नति विकास तथा प्रसार कार्यलाई निरन्तरता दिइनेछ। सभासदज्यूहरू, अब स्थानीय भू उपयोग भवन तथा बस्ती विकासतर्फ भू उपयोग योजना अनुसार पूर्वाधार एवं भवन निर्माण तथा बस्ती विकास गर्ने नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्र भवन तथा संरचना निर्माण गर्दा नक्सा पासलाई कडाइका साथ लागू गरिनेछ। नक्सा पास प्रविधि मैत्री बनाउन अनलाइन घर नक्साको व्यवस्था BPS सुरु गरिनेछ र विगतको नक्सा पास भएको कागजातहरूलाई डिजिटाइजेसन गरी सुरक्षित राख्ने व्यवस्था गरिनेछ। भवन तथा नक्सा पास निर्देशिका जारी भएको अवस्थामा घर नक्सा पास कडाइको साथ लागू गरिनेछ। साथै नगरपालिका घोषणा हुनुपूर्व नक्सा पास नगरी तथा दर्ता नभएको घरलाई र नगरपालिका घोषणा भएपछि पनि नक्सा पास नभएको घरहरूलाई घर दर्ता गर्ने प्रयोजनका लागि भवन अभिलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। कालिका नगर क्षेत्रभित्र भूकम्प प्रतिरोधी घर निर्माणको लागि तालिम सञ्चालन साथै भवन संहिता पालनाको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। भू उपयोग क्षेत्र वर्गीकरण अनुसार निर्माण हुने भवन तथा संरचनाहरूको नक्सा पास हुने नीति लिइनेछ। नगरपालिका क्षेत्रको भू उपयोग नक्साङ्कन स्वीकृत भए पश्चात भू उपयोग वर्गीकरण अनुसार योजना कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रमा जग्गा वर्गीकरण भएका कृषकहरूलाई कृषि तथा पशुपालन सम्बन्धी अनुदानमा प्राथमिकता दिइनेछ। भू उपयोग क्षेत्र वर्गीकरण अनुसार बस्ती विकास नीति तयार गरिनेछ। भू उपयोग क्षेत्र वर्गीकरण अनुसार वैज्ञानिक तवरले राजस्व दरहरू कायम गरिनेछ। वन तथा वातावरण विपद व्यवस्थापन र फोहोर मैला व्यवस्थापनतर्फ स्वच्छ कालिका हरित कालिका नारालाई आत्मसात गर्दै कालिका नगरपालिका भित्रको वन वातावरण वन्यजन्तु र जलाधार क्षेत्रको संरक्षण पोखरी निर्माण मूल तथा सिमसार संरक्षण वन तथा वनस्पतिको संरक्षण र दिगो उपयोग मार्फत आय आर्जन उपयोग रोजगारी सिर्जना गर्ने गरी हरित अर्थतन्त्रको नीति लिइनेछ। बाढीजन्य विपद व्यवस्थापन सम्बन्धमा बुङखोलाबाट कालिका नगरपालिकाका वडा नम्बर 5, 4, 3, 2, 7 को उत्तरी जङ्गल सिमाना हुँदै सडक करिडोर सहितको सिँचाइ नहर निर्माण गरी उल्लेख्य क्षेत्रमा सतह सिँचाइ समेत व्यवस्थापन हुने एवं उत्तरी जङ्गल क्षेत्रबाट बस्तीतिर हुने बहाव समेत नियन्त्रण गरी खगेरी खोलामा व्यवस्थापन गरिनेछ। कालिका नगरपालिकाका वडा नम्बर 5, 4, 3, 2 क्षेत्रमा पर्ने थाङखोला समेतलाई व्यवस्थित नदी नियन्त्रण कार्य गर्दै बुङखोला व्यवस्थापन गरी बाढीजन्य विपद व्यवस्थापनलाई न्यूनीकरण गर्ने नीति लिइनेछ। बाढी पहिरो नियन्त्रण र पानीका स्रोतहरू
संरक्षण गर्न जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने नीति लिइनेछ। स्थानीय बजार व्यवस्थापन समितिहरूसँग समन्वय गरी 30 माइक्रोन भन्दा पातला प्लास्टिक झोला प्रयोगलाई प्रतिबन्ध लगाई जुटको अल्लो सुतीका कपडा तथा कागज जस्ता वस्तुहरूबाट बनेका वातावरण मैत्री झोला प्रयोगको अभियान सञ्चालन गरिनेछ। वन क्षेत्रबाट नदीजन्य पदार्थ र वन पैदावारको अवैध चोरी निकासी रोक्न सामुदायिक वन तथा सम्बन्धित संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ। नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि व्यवस्थित फोहोर सङ्कलन केन्द्र स्थापना, फोहोर मैला व्यवस्थापनमा टोल विकास समिति परिचालन, प्लास्टिक जन्य फोहोर प्रशोधन प्रविधिको स्थापना, कुहिने फोहोर कृषि प्रयोजनका लागि उपयोगी बनाउने र फोहोरलाई मोहरमा रूपान्तरण गर्ने नीति लिइनेछ। पशुपालन गर्ने किसानहरूलाई बायोग्यास निर्माण गरी शौचालय समेत जोड्न कार्यमा प्रोत्साहन गरी अनुदान समेतको व्यवस्था गर्ने नीति लिइनेछ। फोहोर व्यवस्थापनका लागि निजी क्षेत्रसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सरकारी गैर सरकारी निजी क्षेत्रसँग सहकार्य गरी सौर्य ऊर्जा बायोग्यास उत्पादन र प्रयोग गर्न प्रोत्साहित गरिनेछ। नदीजन्य पदार्थको उत्खनन र व्यवस्थित रूपमा सञ्चालनका लागि नगर क्षेत्रका खोलाहरूको वातावरणीय अध्ययन गरिनेछ। कालिका नगरपालिकाभित्र उत्सर्जन हुने फोहोर मैला व्यवस्थापनका लागि नगरपालिकाले आवश्यक जग्गा स्थान पहिचान र निर्माण गरी फोहोर मैला व्यवस्थापन गरिनेछ। नगरका 11वटै वडामा समुदाय स्तरमा विद्यालयहरूमा विपद न्यूनीकरण प्रतिकार्य खोज उद्धार सम्बन्धी सचेतना कार्यक्रम र सिमुलेसन अभ्यासहरू सञ्चालन गरिनेछ। सबै वडामा न्यूनतम विपद खोज उद्धार तथा राहत सामग्री मौजाद राखिनेछ। विपद उत्थानशील योजनाको कार्यान्वयन गरिनेछ। विपद प्रभावितहरूलाई तत्काल राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोषको परिचालन गरिनेछ। सभासदज्यूहरू अब पञ्जीकरण तथा सामाजिक सुरक्षातर्फ व्यक्तिगत घटना दर्ता सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणमा पूर्ण रूपमा EFT विद्युतीय भुक्तानी प्रणाली अवलम्बन गरी सकिएकोमा यसलाई थप प्रभावकारी र सुदृढ गराउन बायोमेट्रिक प्रमाणीकरण प्रणाली व्यवस्थित गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नाम नियमित रूपमा प्रकाशन गरिनेछ। स्थानीय पञ्जीकाधिकारी तथा पञ्जीकरण सम्बन्धी काम गर्ने कर्मचारीका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा यसको अभिलेखको प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नका लागि थप पहल गरिनेछ। नगरपालिकाका सबै नागरिकहरूलाई घटना घटेको 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गराउनको लागि महिला स्वयंसेविका, स्वास्थ्य संस्था कार्यरत कर्मचारीहरूलाई परिचालन गर्ने र बालबालिकाहरूलाई दिइने दोस्रो खोपका लागि अनिवार्य रूपमा जन्मदर्ता प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था मिलाउने गरी 5 वर्षभित्रका सबै बालिकाहरूको जन्मदर्ता गर्ने व्यवस्था गरिनेछ। जनशक्ति व्यवस्थापन तथा सूचना प्रविधि तथा विद्युतीय शासन नेपालको संविधान र प्रचलित कानुन बमोजिम नगरपालिकालाई प्राप्त अधिकार र कार्य जिम्मेवारीबाट छिटो छरितो प्रभावकारी बनाउन नगरवासीलाई अनुभूत हुने गरी काम गर्न सक्ने गरी जनशक्ति प्राप्ति क्षमता विकास र उपयोग गरिनेछ। कालिका नगरपालिकाबाट प्रभाव हुने सार्वजनिक सेवामा सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी कार्यान्वयनबाट सार्वजनिक सेवालाई सरल, सहज र सुलभ र पारदर्शी बनाई विद्युतीय सुशासन प्रवर्धन गरिनेछ। डिजिटल शहरी सुरक्षा प्रणालीका लागि जडान भएका CCTV चुस्त दुरुस्त राख्न दीर्घकालीन रूपमा मर्मत सम्मार लगायतका कार्य गर्न आवश्यक प्रबन्ध गरिनेछ। मोबाइल एप्स मार्फत जनगुनासो सुन्ने र नगरपालिकाको सबै गतिविधि हेर्न मिल्ने एप सञ्चालनका लागि पहल गरिनेछ। नगरपालिकाको गतिविधि सूचना तथा सचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गर्न स्थानीय सञ्चार माध्यमहरूलाई प्राथमिकता दिई समन्वय तथा सहकार्य गरिनेछ। रजिस्ट्रार सञ्चालन माध्यमबाट प्रकाशन गर्नुपर्ने सूचना प्रकाशनका प्रतिस्पर्धाको आधारमा प्रकाशन तथा छनौट गरिनेछ।
नगरको विकास र समृद्धिको लागि सङ्घीय सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समिति र छिमेकी स्थानीय सरकारहरूसँगको सम्बन्ध थप मजबुत बनाइनेछ। समयबद्ध प्रतिवेदन तथा औपचारिक अनौपचारिक भेटघाट, छलफल र अन्तर्क्रिया गरी आपसी संवाद, समन्वय तथा सहकार्य परिणाममुखी बनाइनेछ। अब न्यायिक समिति र मेलमिलापतर्फ। नगरभित्रको विवाद नगरभित्र नै समाधान गर्ने गरी न्यायिक समिति र मेलमिलाप केन्द्रबाट गरिने विवाद समाधान र मेलमिलाप कार्यको विश्वसनीय, न्यायपूर्ण र प्रभावकारी बनाइनेछ। न्यायिक समितिको कार्य सम्पादन, व्यवस्थापन र सुदृढ ढङ्गबाट अगाडि बढाइनेछ। न्यायिक समितिका पदाधिकारीहरू, मेलमिलाप समितिका पदाधिकारीहरू र मेलमिलापकर्तालाई आवश्यक पहिचान गरी गुणस्तरीय न्याय सम्पादन गर्नका लागि क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गरिनेछ। न्याय सम्पादनमा व्यवस्थित बनाउन आफ्नै नयाँ प्रशासनिक भवनमा न्यायिक इजलास तयार गरिनेछ। मेलमिलाप केन्द्र अनुगमन कार्य सञ्चालन गरिनेछ। अभिलेख मिसिल व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। प्रत्येक विद्यालयमा गुनासो सुनवाई समिति र कानुन साक्षरता सम्बन्धमा कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरीय अन्तर्क्रिया कार्यक्रम, न्यायिक समिति, मेलमिलाप केन्द्र, टोल विकास संस्था र इलाका प्रहरी लगायतको सहभागितामा तालिम सञ्चालन गरिनेछ। अन्य स्थानीय तहले कार्यान्वयनमा ल्याएका असल अभ्यासलाई हाम्रो नगरपालिकामा समेत लागू गर्ने प्रयोजनका लागि न्यायिक समिति र मेलमिलापकर्ताहरूलाई अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था मिलाइनेछ। सभासदज्यूहरू, अब आन्तरिक आय वृद्धि र परिचालनतर्फ। मैले तिरेको कर मेरो नगरको विकास र समृद्धिको लागि भन्ने नाराका साथ नगरको आन्तरिक आम्दानीका स्रोतहरूको खोजी, राजस्वको सङ्कलन तथा परिचालन गर्ने नीति लिइनेछ। कर होइन, नगरको विकास हेर्ने रहरका लागि स्वस्फूर्त कर तिर्ने नगरवासीलाई आह्वान गरिनेछ। वडागत बजेट सिलिङमा आय सङ्कलनको आधारमा प्राप्त हुने बजेट सीमा बढाउँदै लगिनेछ। कालिका नगरपालिकाको समग्र आम्दानीका स्रोत तथा थप स्रोत खोजी गर्ने गरी तयार गरिएको राजस्व सुधार योजना कार्यान्वयनमा ल्याइनेछ। कर सङ्कलन प्रणालीलाई सुदृढीकरण गर्दै अनलाइन प्रणाली मार्फत तिर्न सक्ने गरी व्यवस्था मिलाइनेछ। नगरपालिकाको आन्तरिक स्रोत वृद्धिका लागि थप क्षेत्र खोजी गरी सुदृढ गरिनेछ। नदीजन्य पदार्थ समुचित प्रयोगमा ल्याउने गरी व्यवस्था गरिनेछ। कालिका उद्योग सङ्घ बजार व्यवस्थापन समिति, उद्योग वाणिज्य सङ्घको सहकार्यमा कर प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाइनेछ। टोल विकास संस्थाहरूसँग समन्वय गरी घर नम्बर राख्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र सञ्चालन भएका अटो रिक्सा र म्याजिकलाई उचित पार्किङको व्यवस्थापन मिलाइनेछ। एकीकृत सम्पत्ति कर लगायत अन्य कर तथा दस्तुरहरू सम्बन्धित वडा कार्यालयमा नै बुझाउनु आवश्यक व्यवस्था मिलाइनेछ। आर्थिक प्रशासन र लेखा परीक्षण सम्बन्धमा नगरको आर्थिक प्रशासन व्यवस्थित र पारदर्शी बनाइनेछ। आन्तरिक नियन्त्रण प्रणालीको प्रयोग बढाउँदै आन्तरिक लेखा परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको आफ्नो सार्वजनिक खरिद नियमावली तर्जुमा गरी कार्यान्वयन गरिनेछ। खरिद प्रक्रियामा विद्युतीय बोलपत्र प्रयोगको अनिवार्य गरिनेछ। नगरको आर्थिक प्रशासन तथा राजस्व प्रशासन सूत्र प्रणालीको पूर्ण रूप प्रयोग गरी व्यवस्थित गरिनेछ। विद्युतीय भुक्तानी प्रणाली मार्फत कारोबारको भुक्तानी गर्नुका साथै नगरको आय व्यय विवरण मासिक रूपमा प्रकाशन गरिँदै आएको छ र गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली लागू गरिनेछ। वित्तीय जोखिम मूल्याङ्कन परीक्षणका आधारमा बजेट तथा खर्च लेखाङ्कन सुधार गरिनेछ। बेरोजु सार्वजनिकीकरण गर्नुको साथै फर्चोट कार्यलाई तदारुकताका साथ
अगाडि बढाइनेछ। नगर र मातहत कार्यालयको आन्तरिक लेखा परीक्षण कार्यलाई परिणाममुखी बनाइनेछ। वार्षिक बजेट कार्यान्वयनको लागि समय र माइलस्टोन सहितको कार्ययोजना बनाई निर्धारित समयमा कार्यान्वयन गरिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमको तर्जुमाको क्रममा सामाजिक सञ्जाल, इमेल, पत्राचार, अन्तर्क्रिया कार्यक्रम, क्षेत्रगत सरकारवालाहरूसँगको बैठकबाट र प्रत्यक्ष भेटघाटबाट गरी आफ्नो अमूल्य राय सुझाव दिनुहुने नगरवासीहरू, नागरिक समाज, उद्योगी, व्यवसायी, सामुदायिक वन, टोल विकास संस्था प्रतिनिधिहरू, खानेपानी संस्था, सामुदायिक विद्यालय, गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, कर्मचारीहरू सबैलाई धन्यवाद तथा आभार प्रकट गर्दछु। यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा समेत तपाईँहरूको साथ, सहयोग, सहकार्य र रचनात्मक सुझावको अपेक्षा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा नगरको आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सृजना, उत्पादन वृद्धि हुनका साथै दिगो पूर्वाधार निर्माण भई आर्थिक सामाजिक रूपान्तरण हुने अपेक्षा गरेको छु। धन्यवाद। म अब प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम उपर छलफलको लागि क्रमैसँग विषयगत समितिका संयोजकहरू तथा अन्य सभासदज्यूहरूलाई समय दिन्छु। नीति तथा कार्यक्रम उपर छलफल तथा विषयगत समितिका प्रस्तावहरू सँगसँगै लैजानुपर्ने भएकोले सुरुमा नगरसभा र नगर कार्यपालिका विषयका समिति संयोजकहरूलाई क्रमैसँग बोल्ने तथा समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। आफ्नो धारणा तथा प्रतिवेदन 5 मिनेट समयभित्र राखिदिनुहोला। संयोजक मक्करमान श्रेष्ठ, समय 5 मिनेट।